नयाँ टपिक सुरु गर्छु। पुरानो टपिकमा को सबै साथीहरुको छुटिरहेको छ, त्यसलाई केही चिन्ता भएन। अनि इभिनिङको क्लासमा हिजो पनि तपाईहरुले इभिनिङ 8:30 को क्लास लिनुभयो। यस्तो हुन्छ कुनै कुनै क्लासमा हामीले विशेषज्ञ सरहरु लिएर आएका हुन्छौं। सबै टपिकहरुमा विशेषज्ञ सरहरु आउनुहुन्छ, तर कुनै कुनै विशेषज्ञ सरहरुको चाहिँ घरमा बोर्ड छैन के। तपाईले त्यो कुरा बुझ्दिनु पर्यो। कुनै सरहरुको घरमा बोर्ड छैन र सरहरुले पढाएको बुझिएन भने पनि तपाईहरुले चुप लाएर बस्नु मात्र पर्ने हुन्छ, किनकि त्यो च्याप्टर हामीले फेरि रिपिट गर्दिन्छौं है। त्यो कुरा तपाईहरु बुझ्ने। जस्तो अब हिजो 8:30 मा पढ्नुभयो, अब उहाँ पाठ्यक्रम विकास केन्द्रको पाठ्यक्रम अधिकृत नै हुनुहुन्छ। उहाँ सबै पाठ्यक्रम बनाउने सबै व्यवस्था उहाँले गर्ने हो, उहाँहरुकै टिमले गर्ने हो र उहाँ नै शिक्षा क्षेत्रको बढी पढाउने सर पनि हुनुहुन्छ। तर भइदिन्छ के भने कहिलेकाहीँ विशेषज्ञ भनिएका सरहरुबाट पढाएको चाहिँ नबुझ्न पनि सकिन्छ या हतार पनि भएको हुन सक्छ। सरको बोर्ड उपलब्ध नभएको भएर पनि हामीले जे छ त्यसैगरी पढाइदिनुस् भन्यो र पछि त्यो टपिकलाई मैले या अर्को सरले फेरि हामी रिपिट गर्न लगाउँछौं। तपाईहरुले त्यो कुरालाई कुनै असहजताको रूपमा नलिदिनु होला। 1-2 दिनमा बिस्तारै बुझ्नुहुन्छ र सरबाट हामीले केही एमसीक्यू क्वेशन्सहरु प्राप्त गराउनुहुन्छ सरले र ती एमसीक्यू क्वेशन र सरको नोट हामीलाई आवश्यक पर्ने भएको भएर पनि सबै विद्यार्थीहरुलाई हामीले फरक टिचरहरु राखेका छौं, किनकि त्यो आवश्यक छ। हजुरहरुले त्यो कुरालाई चिन्ता नलिने। मैले फेरि आफै पनि यी सबै टपिकहरु दोहोर्याइदिउँला, किनकि तपाईहरुलाई सबै कोर्स सकाउने नै हाम्रो जिम्मा हो। त्यसमा कुनै चिन्ता नगर्नु। ल, आजको टपिक छ, सजिलो टपिक छ, कक्षा कोठाको व्यवस्थापन। यसबाट के एमसीक्यू आउँछन् र म तपाईहरुलाई सकाइ पनि हाल्छु। यो मैले आज कक्षा कोठाको व्यवस्थापन, हिजो धेरै विद्यार्थीहरुले उतापटिको क्लास नबुझेको भन्ने आयो। कक्षा कोठाको व्यवस्थापन भनेको के हो? कक्षा कोठाको व्यवस्थापनले कस्तो कक्षा कोठा भनेर बुझाउँछ पहिला। यो तपाईहरुले टिप्नुस् त, कस्तो कक्षा कोठा। यो कक्षा कोठा भन्ने शब्द के हो त? भौतिक कक्षा कोठा हो। भौतिक कक्षा कोठा, शिक्षक र विद्यार्थी भएको कक्षा कोठा। यो अहिले हामीले बुझ्नु पर्ने चाहिँ भौतिक कक्षा कोठा। यो कक्षा कोठा व्यवस्थापनमा अनलाइन कक्षा कोठाको हामीले कल्पना गरेका छैनौं। भौतिक कक्षा कोठा, त्यो कक्षा कोठा भित्र को हुन्छन् त? त्यो कक्षा कोठामा भौतिक सामग्री प्लस शिक्षक प्लस विद्यार्थी प्लस शैक्षणिक क्रियाकलाप प्लस अंतरक्रिया प्लस शैक्षिक सामग्री र सम्बन्ध। यो कक्षा कोठा भित्र यति कुराहरु हुन्छ। कक्षा कोठा भनेको एउटा देखिने कुरा हो। हरेक कक्षा कोठामा भौतिक सामग्री प्लस शिक्षक प्लस विद्यार्थी प्लस शैक्षणिक क्रियाकलाप भनेको एउटा शिक्षकले के क्रियाकलाप गर्ने भनेको शैक्षणिक क्रियाकलाप, अन्तरक्रिया विद्यार्थीहरुसँग गरिने अन्तरक्रिया, शैक्षिक सामग्रीहरु पढाउन प्रयोग गर्ने शैक्षिक सामग्रीहरु, चक, डस्टर, शैक्षिक सामग्री पनि दैनिक प्रयोग गर्ने शैक्षिक सामग्रीहरु र विशिष्ट च्याप्टर र पाठ्यपुस्तकको सन्दर्भमा रहेर प्रयोग गर्ने अरु फरक शैक्षिक सामग्रीहरु हुन्छन्। त्यसपछि सम्बन्धको व्यवस्थापन। एउटा कक्षा कोठामा गइसकेपछि सम्बन्धको व्यवस्थापन गर्ने कुरामा एउटा कक्षा कोठाको व्यवस्थापन भनेपछि कक्षा कोठा व्यवस्थापन, शैक्षिक क्रियाकलापहरुको लागि हामीलाई एउटा कक्षा कोठा चाहिन्छ। उक्त कक्षा कोठामा शिक्षक प्रवेश गर्दछन्। कक्षा कोठाको व्यवस्थापन कसले गर्छ त? कक्षा कोठाको भौतिक सामग्रीको व्यवस्थापनमा प्रमुख जिम्मेवार को रहन्छ? नेपाल सरकार, विद्यालय प्रशासन, शिक्षक, त्यसपछि विद्यार्थी। यसको विद्यालयको भौतिक सामग्रीको व्यवस्थापनमा सबसे बढी जिम्मेवार को रहन्छ त भन्दा नेपाल सरकार रहन्छ। त्यो हामीले बुझ्नु पर्यो। शिक्षकको काम भनेको भौतिक कक्षा कोठाको भौतिक सामग्री र भौतिक व्यवस्थापन गर्ने कुरा शिक्षकको त्यति ठूलो कुरा होइन। त्यसैले भौतिक सामग्री, त्यसैले कक्षा कोठा व्यवस्थापन भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा त
भौतिक सामग्रीको व्यवस्थापन, शिक्षकको व्यवस्थापन, विद्यार्थीको व्यवस्थापन, शैक्षणिक क्रियाकलापहरू के पढ्ने, कसरी पढाउने, कस्तो विधिबाट पढाउने, कक्षाका विद्यार्थीलाई कसरी शैक्षणिक योजनाहरू गर्ने, विद्यार्थीलाई एकल कक्षा पढाउने हो कि बहुकक्षा शिक्षण गर्ने हो कि कक्षा शिक्षण गर्ने हो कि, त्यसलाई हामीले शैक्षणिक क्रियाकलापहरूको संयोजन भन्यौं। अन्तर्क्रिया भनेको शिक्षक र विद्यार्थीले के कसरी अन्तर्क्रिया गर्ने, प्रश्न कसरी सोध्ने, छलफल कसरी गर्ने, छलफल गरेका विषयवस्तुहरूबाट त्यसको मूल्याङ्कन कसरी गर्ने हैन, ती सबै कुराहरू कक्षा कोठामा कसरी निर्देशन दिने, कसरी सञ्चारको व्यवस्थापन गर्ने, सञ्चार सिपलाई कसरी प्रयोग गर्ने, यावत कुराहरू हामी के गर्दछौँ त त्यो कक्षा कोठासँग सम्बन्धित विषयवस्तु भए शैक्षणिक क्रियाकलाप, अन्तर्क्रिया, शैक्षिक सामग्रीहरूको व्यवस्थापन, यो र सम्बन्धको व्यवस्थापन, हामीले यति कुराहरू हेर्छौँ। अब यहाँ तपाईलाई एउटा एमसीक्यू क्वेशन्स आउन सक्छ। पहिलो एमसीक्यू क्वेशन्स लेख्नुस् त, तलका मध्ये कुन व्यवस्थापनमा शिक्षकको भूमिका कम महत्त्वपूर्ण रहन्छ? तलका मध्ये कुन पक्षको व्यवस्थापनमा शिक्षकको भूमिका, यो एमसीक्यू क्वेशन कपीमा टिप्नुस् है, यो नोटमा आउँदैन नि। क्लासमा पढाउँदै लेखेको एमसीक्यू चाहिँ नोटमा आएको हुँदैन है, त्यो कुरा ध्यान दिउँ। अरु चाहिँ हामीले लेखेको चाहिँ नोटको त आइहाल्छ, यस्तो चाहिँ पढाउँदैको चाहिँ त्यहाँ नोटमा आएको हुँदैन। यो चाहिँ हामीले अन द स्पट बनाएको प्रश्न हो। तलका मध्ये कुन पक्षको व्यवस्थापनमा शिक्षकको भूमिका कम रहन्छ? कुन पक्षको व्यवस्थापनमा शिक्षकको भूमिका कम रहन्छ? एउटा हामीलाई सोध्न, अन्तर्क्रिया व्यवस्थापन शिक्षक विद्यार्थी सम्बन्ध व्यवस्थापन, शैक्षणिक क्रियाकलाप व्यवस्थापन, भौतिक सामग्रीको व्यवस्थापन। हामीलाई यसरी पहिलो प्रश्न आयो, तलका मध्ये कुन पक्षको व्यवस्थापनमा शिक्षकको भूमिका कम रहन्छ? एउटा शिक्षकको भूमिका कुन पक्षमा कम रहन्छ? अन्तर्क्रिया व्यवस्थापनमा, शिक्षक विद्यार्थी सम्बन्ध व्यवस्थापनमा, शैक्षणिक क्रियाकलाप व्यवस्थापनमा र भौतिक सामग्रीको व्यवस्थापनमा। तपाईहरुको एन्सर के लेख्नु पर्यो त? शिक्षकले सबै व्यवस्थापनमा ध्यान दिनुपर्छ। भौतिक सामग्रीको व्यवस्थापन गर्ने काम चाहिँ शिक्षकको होइन। एउटा शिक्षकले आफ्नो पैसाले क्यारम बोर्ड व्हाइट बोर्ड किन्ने, सेतो पाटी किन्ने, शैक्षिक सामग्रीहरू व्यवस्थापन गरिदिने काम शिक्षकको होइन। शिक्षक जानुभन्दा अगाडि नै कक्षामा निश्चित भौतिक सामग्रीहरू हुनु पर्दछ। बेन्चहरू, टेबलहरू, फ्यानहरू, कुर्सीहरू, मेचहरू, आवश्यक दराजहरू, बत्तीहरू, छाना नचुइने छानोहरू, त्यसपछि गर्मी ठाउँमा फ्यानहरू, केही ठाउँमा अब फ्रिजहरूको कुरा हामीले त्यति साह्रो गरेका छैनौँ। कतै चिसो ठाउँमा हिटरका व्यवस्थापनका कुराहरू, एयर कन्डिसनरका कुराहरू, त्यो पनि कक्षा कोठा व्यवस्थापनमा पर्दछन्। त्यसैले कक्षा कोठा व्यवस्थापन भन्ने बित्तिकै अन्तर्क्रिया व्यवस्थापन भनेको कक्षामा के विषयमा छलफल गर्ने, कसरी प्रश्न सोध्ने, कस्ता विद्यार्थीलाई प्रश्न सोध्ने, छलफलको विधि के हुने, विद्यार्थीहरूसँग कसरी सूचना लिने, विद्यार्थीहरूसँग कुन कुराको कमजोरी छ बुझ्ने, त्यो खालको कुरालाई हामी के भन्छौँ? अन्तर्क्रिया व्यवस्थापन। अन्तर्क्रिया भनेको शिक्षक र विद्यार्थी अनि विद्यार्थी र विद्यार्थी बीचमा कक्षा कोठामा अन्तर्क्रिया भइरहेको हुन्छ र त्यो अन्तर्क्रियाको व्यवस्थापन गर्ने कुरामा चाहिँ शिक्षकहरूको प्रमुख भूमिका रहन्छ। त्यसैगरी दोस्रो बुँदा हामीले
शिक्षक विद्यार्थी सम्बन्ध व्यवस्थापन, शिक्षक र विद्यार्थीको सम्बन्ध के हुने, शिक्षकले विद्यार्थीसँग कस्ता खालका सामाजिक नैतिकवान व्यवहारहरू प्रदर्शन गर्ने, शिक्षकले विद्यार्थीलाई कुन खालको संस्कार कक्षा कोठामा सिकाउने हो, कक्षा कोठाका अनुशासन र आचार संहिताका कुराहरू के हुन्, त्यसलाई हामी शिक्षक विद्यार्थी सम्बन्धको व्यवस्थापनमा राखेर हेर्छौं। तेस्रो भनेको शैक्षणिक क्रियाकलाप भनेको पाठ्यक्रमको उद्देश्य अनुसार हरेक विषयवस्तुको, हरेक टपिकको, हरेक लेसनको, हरेक पाठका निश्चित उद्देश्यहरू तोकिएका हुन्छन्। हरेक पाठहरू पढाउनका लागि टिचरले निश्चित विधि र प्रक्रियाहरू फलो गर्नुपर्ने हुन्छ। हरेक पाठहरू पढाउनको लागि टिचरले निश्चित विधि र प्रक्रियाहरू फलो गरेको हुन्छ भने ती निश्चित विधि र प्रक्रियाहरूलाई शैक्षणिक क्रियाकलाप भन्दछौँ। हरेक च्याप्टर लेसन प्लान बनाउँदा तपाईहरुले विशिष्ट उद्देश्य, साधारण उद्देश्य, शैक्षणिक क्रियाकलाप, सामग्रीको प्रयोग अनि लास्टमा आएर गृह कार्य भनेर बनाउनुहुन्छ नि, त्यसलाई हामी के भन्यौं, शैक्षणिक क्रियाकलाप व्यवस्थापन। त्यसैले भौतिक सामग्रीको व्यवस्थापन अर्को हो। अनि मैले तपाईहरुलाई एउटा पुरानो क्लासमा एक दिन पढाएको पनि थिएँ, कक्षा कोठा व्यवस्थापनमा शिक्षक के हो त? कक्षा कोठा व्यवस्थापनमा शिक्षकले तीनवटा भूमिका खेल्नु पर्दछ। कक्षा कोठा व्यवस्थापनमा शिक्षकको भूमिका, शिक्षकको भूमिका शिक्षकको भूमिका कुन होइन? कक्षा कोठा व्यवस्थापनमा शिक्षकको भूमिका कुन होइन? शिक्षक निर्देशकको रूपमा, शिक्षक निर्देशकको रूपमा, शिक्षक व्यवस्थापकको रूपमा, शिक्षक संयोजकको रूपमा, शिक्षक प्रशासन सुधारकको रूपमा। ल यो तीनटा बुदाहरू। कक्षा कोठा व्यवस्थापनमा शिक्षकको भूमिका कुन होइन? कक्षा कोठा व्यवस्थापन भन्ने बित्तिकै कक्षा कोठा व्यवस्थापनमा शिक्षक निर्देशकको रूपमा, यहाँ एउटा क छुटेछ, शिक्षक निर्देशकको रूपमा, शिक्षक व्यवस्थापकको रूपमा, शिक्षक संयोजकको रूपमा र शिक्षक प्रशासन सुधारकको रूपमा। हामीले के भन्यौं भने कक्षा कोठा व्यवस्थापन गर्ने काम शिक्षकको हो। म शिक्षक हुँ भने निर्देशक भनेको हरेक शिक्षकले के गर्नुपर्छ त? आफ्नो कक्षा कोठामा निर्देशन दिनुपर्छ। कुन विद्यार्थीलाई वाशरुम जान दिने हो, कसले मे आई कम इन भन्ने हो, कुन विद्यार्थीलाई होमवर्क गर्ने हो, कुन विद्यार्थीलाई उत्प्रेरकको प्रयोग गर्ने हो, कस्तो खालको पुनर्बल प्रयोग गर्ने हो, कक्षा कोठामा परीक्षा कहिले सञ्चालन गर्ने हो, स्तरीकृत परीक्षा गर्ने कि शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने हो। शिक्षक भनेको निर्देशक हो। निर्देशक भनेको कक्षा कोठा आफैमा पनि एउटा के हो त? सजीव र निर्जीव बीचको सम्मिश्रण हो। सजीव भनेको शिक्षक र विद्यार्थीहरू कक्षा कोठाका सजीव तत्त्वहरू हुन्। तर एउटा कक्षा कोठामा कल्पना गर्नुहोस्, त्यहाँ रहेका बेन्च, कुर्सी, ट्युबलाइटहरू, त्यो कक्षामा रहेका भौतिक सामग्रीहरू, तिनीहरू निर्जीव सामग्री हुन्। त्यसैले कक्षा कोठाको सम्बन्ध भनेको त मानवीय पक्ष र अमानवीय पक्ष बीचको सम्बन्ध हो। कक्षा कोठाको सम्बन्ध भनेको सजीव र निर्जीव बीचको सम्बन्ध हो। एउटा शिक्षकले निर्देशकको रूपमा विद्यार्थीहरूलाई के पढ्ने, कसरी अनुशासन कायम गर्ने भन्ने मात्र निर्देशन दिने होइन, आफूले प्रयोग गर्ने शैक्षिक सामग्रीको कसरी सदुपयोग गर्ने, कसरी ती शैक्षिक सामग्रीको संरक्षण गर्ने, कसरी ती शैक्षिक सामग्रीहरूको हिफाजत गर्ने भन्ने कुराको पनि शिक्षकले निर्देशन दिनुपर्छ। पहिलो कुरा त
शिक्षकको प्रमुख जिम्मेवारी कुन हो कक्षा कोठा व्यवस्थापनमा भनेर आयो भने शिक्षकको सबसे ठूलो प्रमुख जिम्मेवारी चाहिँ शैक्षणिक क्रियाकलापहरूको सञ्चालन र कक्षा कोठाको अन्तर्क्रिया चाहिँ शिक्षकको सबसे ठूलो भूमिका। शिक्षकले ध्यान दिनुपर्ने कुराहरू चाहिँ सम्बन्ध व्यवस्थापन, अन्तर्क्रिया व्यवस्थापन, शैक्षणिक क्रियाकलापहरूको व्यवस्थापन र फर्निचरहरूको व्यवस्थापन भनेर प्रश्न आयो भने फर्निचरको व्यवस्थापन गर्ने काम त नेपाल सरकारको विद्यालय प्रशासनको, गाउँ शिक्षा समितिको, जिल्ला शिक्षा कार्यालयहरूको, शिक्षा मन्त्रालय यी सबै पक्षहरूले के गर्छन् त्यसमा भूमिका खेल्छन्। त्यसैले म आज यहाँबाट रामेछापको स्कुलमा मेरो सरुवा भयो, म काठमाडौँबाट रामेछापको विद्यालयमा मेरो सरुवा भयो। अब मैले कक्षा कोठा व्यवस्थापन गर्ने भनेको के, म पढाउन जानुभन्दा अगाडि नै विद्यालय प्रशासनले मेरो हातमा चक र डस्टर मलाई दिनुपर्छ र उक्त विद्यालयमा बस्न मिल्ने कक्षा कोठाको वातावरण हुनुपर्छ, मौसम अनुसारको बस्न मिल्ने। त्यो हामीले भोलि त्यो विषयमा लेख्छौँ। के हुनुपर्छ कक्षा कोठामा भन्दाखेरि हामीलाई त्यहाँबाट 3टा प्रश्न आउन सक्छन्। एउटा कक्षा कोठामा बढीमा 50, घटीमा 40, एउटा कक्षा कोठामा एउटा विद्यार्थीको लागि कम्तीमा 0.75 वर्ग मिटर ठाउँ हुनुपर्छ। एउटा विद्यार्थी अट्नको लागि 0.75 वर्ग मिटर होइन भने एउटा विद्यार्थीको लागि 1 वर्ग मिटर क्षेत्र चाहिन्छ र कक्षा कोठामा 8x5 को 8 फुट लामो र 5 फुट चौडा भएको व्हाइट बोर्ड र ब्ल्याक बोर्ड मध्ये जुन भए पनि हुन्छ। हाम्रो अपेक्षा चाहिँ व्हाइट बोर्डको हो तर ब्ल्याक बोर्ड भए पनि हुन्छ। यो 3टा चाहिँ हाम्रा के हुन्छ ती भौतिक सामग्रीका अपेक्षा हो। त्यसैले मैले यो के भने भन्दाखेरि शिक्षक प्रशासन सुधारकको रूपमा होइन, शिक्षकले यसको राइट एन्सर के हो त शिक्षकको काम विद्यालय प्रशासन भन्ने बित्तिकै विद्यालय प्रशासनमा टिचरको हाजिर गराउने, दरबन्दीको सिर्जना, शिक्षकको सरुवा, शिक्षकको बढुवा, विद्यालयको व्यवस्थापन, विद्यालयको लेखा व्यवस्थापन, विद्यालयको खेलकुद व्यवस्थापन, समग्र शैक्षिक र प्रशासनिक भनेको प्रशासन भनेको विद्यालय कसरी चलाउने भन्ने कुरा चाहिँ विद्यालय प्रशासनसँग जोडिन्छ। त्यो कुरा शिक्षकको होइन। त्यसैले यो प्रश्नमा पनि तपाईले के गर्नुस् त यसको पनि प्रश्न नम्बर 4 हुन्छ। एउटा द्वन्द्व पीडित बालकलाई शिक्षकले अरु विद्यार्थी भन्दा बढी माया, सद्भाव र हौसला प्रदान गरी थप सिक्न प्रेरणा दिन्छ भने यो कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ? कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ? एउटा द्वन्द्व पीडित बालकलाई शिक्षकले अरु विद्यार्थी भन्दा बढी माया, सद्भाव र हौसला प्रदान गरी हैन थप सिक्न हौसला प्रदान गरी थप सिक्न प्रेरणा दिन्छ भने यो कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ? हेर्नुस् त तपाईहरुले लेख्नुस् त। एउटा द्वन्द्व पीडित बालकलाई प्रश्न लेख्नुस् है। शिक्षकले अरु विद्यार्थी भन्दा बढी माया, सद्भाव र हौसला प्रदान गरी थप सिक्न प्रेरणा दिन्छ भने यो कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ? कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग बढी सम्बन्धित छ? यसको प्रश्न 1 मा हामीले भन्यौं विद्यार्थी शिक्षक सम्बन्धको व्यवस्थापन,
विद्यार्थी शिक्षक सम्बन्धको व्यवस्थापन, विद्यार्थी शिक्षक सम्बन्धको व्यवस्थापन, विविधता व्यवस्थापन, विविधता व्यवस्थापन, अन्तरक्रियाको व्यवस्थापन, अन्तरक्रियाको व्यवस्थापन, अनि नम्बर 4 मा आएर हामी के भन्छौं, शैक्षणिक गतिविधिको व्यवस्थापन, शैक्षणिक गतिविधिको व्यवस्थापन। अब भन्नुहोस्, एउटा द्वन्द्व पीडित बालकलाई शिक्षकले अरु विद्यार्थी भन्दा बढी माया, सद्भाव र हौसला प्रदान गरी थप सिक्न प्रेरणा दिन्छ भने यो कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ? प्रश्नको एन्सर बुझ्नुस्। अब कक्षा कोठा हामीले के भन्यौं, द्वन्द्व पीडित बालक भन्यौं। द्वन्द्व पीडित बालकलाई शिक्षकले कक्षा कोठामा व्यवस्थापन गर्नु पर्यो। अब यसको एन्सर भनेको विद्यार्थी शिक्षक सम्बन्धको व्यवस्थापन हो कि विद्यार्थी विविधता व्यवस्थापन हो कि विविधता व्यवस्थापन हो कि अन्तरक्रिया व्यवस्थापन हो कि तपाईहरुले अर्को छ शैक्षणिक गतिविधिको व्यवस्थापन। अब हामीले शब्द बुझौं एकपटक फेरि पनि, मैले तपाईहरुलाई एमसीक्यू छलफल गर्दै पढाउँछु। सबैले 4 लेख्नु हो, सरले जुनसुकै एन्सर पनि 4 मा लेख्नुहुन्छ भन्ने सुमित्रा जी त्यो सोच्नुभयो कि क्या हो? सी लेख्नुभयो। तपाईहरुले यो सबै कुरा बुझ्नुभयो, तर एउटा अलिकति बाँकी नै छ, मैले थ्योरी पढाउन अझै बाँकी छ। ल सुन्नुस्, यसको चाहिँ विविधता व्यवस्थापन हो। विविधता व्यवस्थापन भनेको हेमराज जी को मिल्यो, विविधता हेमराज जी को प्राय एन्सर मिलिरहेको हुन्छ। विविधता व्यवस्थापन भनेको के त भन्दाखेरि तपाईहरुले कुरो बुझ्नु पर्यो, एउटा कक्षा कोठामा विभिन्न विद्यार्थीहरू आउँछन्। विविधता भनेको नेपालको कक्षा कोठा भनेको पृथ्वीनारायण शाहले भने जस्तै 4 जात 36 वर्णको साझा समूह हो। हाम्रो कक्षा कोठामा द्वन्द्व पीडित, सडक बालबालिका, अनाथ, सपाङ्ग, अपाङ्ग, बुवा आमा गुमाएका, द्वन्द्व पीडित, विभिन्न जात धर्म संस्कृति समुदायका, विभिन्न वर्ग र क्षेत्रका, विभिन्न भाषा बोल्ने, विभिन्न लैङ्गिक, एक किसिमको हाम्रो कक्षा कोठा के हो त समावेशी। त्यो हाम्रो कक्षा कोठा के हो? समावेशी हो, समावेशी हो। लेख्नुभयो त्यो समावेशी खालको हो। त्यसैले त्यो समावेशी खालको चाहिँ के हो त भन्दाखेरि समावेशी चरित्रको भएको भएर त्यसलाई हामीले के भन्यौं त भन्दाखेरि विदुरजीको पनि मिल्छ, चिन्ता नगर्नुस् न विदुरजी, तपाई पनि विदुर श्रेष्ठको पनि राम्रो छ है, उहाँको पनि सबै मिलिरहेको हुन्छ। अब त्यो समावेशी खालको कक्षा कोठामा मैले भने हाम्रो विद्यालयमा 15 थरी विविधता छ। 40 जना विद्यार्थी पढ्नु पर्ने एउटा कक्षामा बढीमा 50 जना, त्यो 40 वटा अनुहारै फरक फरक जात हुन्छ, फरक फरक जात, फरक फरक भाषा, फरक फरक संस्कृति, फरक फरक पारिवारिक पृष्ठभूमि भएका, फरक फरक संस्कृतिलाई प्रतिनिधित्व गर्ने, फरक लिङ्ग र लिङ्गका, महिला र पुरुष दुईटा खालका बालबालिका भए, कहिलेकाहीँ तेस्रो लिङ्गीका बच्चा बच्ची पनि होलान् कक्षामा, त्यो हामीलाई थाहा नहुन सक्छ। अनि विभिन्न धर्म संस्कृति अपनाएका, विभिन्न ठाउँबाट आएका, विभिन्न भाषा सिकेका, फरक मातृभाषा भएका, सडक बालबालिका, द्वन्द्वमा परेका बालबालिका, बुवा आमा गुमाएका बालबालिका, अनाथ बालबालिकाहरू, पीडित बालबालिकाहरू, अपराधमा परेका बालबालिकाहरू, शोषणमा परेका बालबालिकाहरू, बुवा आमा गुमाएका बालबालिकाहरू, पारिवारिक वातावरण कमजोर भएका बालबालिकाहरू, मानसिक अवस्था कमजोर भएका बालबालिकाहरू, चाँडो सिक्न सक्ने बालबालिकाहरू, ढिलो सिक्न सक्ने बालबालिकाहरू, विशेष क्षमता भएका बालबालिकाहरू, फरक किसिमले सिक्न सक्ने बालबालिकाहरू, यति धेरै बालबालिकाहरू हाम्रो एउटा सानो कक्षा कोठामा हुन्छन्। अनि एउटा शिक्षकले कक्षा कोठामा पुग्दाखेरि चाहिँ त्यो सबै अनुहारहरूलाई स्पष्ट ध्यान दिनुपर्छ। मेरो कक्षामा कस्ता कस्ता विद्यार्थी छन्, मैले के बोल्नुपर्छ, मैले मेरा विद्यार्थीलाई कसरी रेस्पेक्ट गर्ने, मेरा विद्यार्थीलाई के कुरा भन्दाखेरि मन दुख्छ, मैले विद्यार्थीहरुमा समानता कसरी कायम गर्ने, निष्पक्षता कुन किसिमले कायम गर्ने, मैले मेरा विद्यार्थीहरूलाई को भावनामा कसरी चोट नपुर्याउने भन्ने कुरा एउटा शिक्षकले बुझ्नुपर्छ। त्यसलाई हामी विविधता व्यवस्थापन भन्छौं। त्यसैले द्वन्द्व पीडित, अनाथ, मजदुर वर्गको परिवारको बच्चा होस् या धनी परिवारको होस्, चाहे दलित भनिएको भनौं, हामीले दलित भन्ने शब्द प्रयोग गर्नु हुँदैन,
दलित भनिएको समाजको होस् या उच्च मानिएको समाजको एउटा बच्चा होस्, ती सबै बच्चाहरू बीच समान खालको व्यवहार गर्ने, सबैलाई शिक्षण सिकाइमा समावेश गराउने, शिक्षकले पक्षपातपूर्ण व्यवहार नगर्ने र विद्यार्थीहरूलाई हौसला प्रदान गर्ने कुरा र कहिलेकाहीँ यस्ता दुखी पीडित, द्वन्द्व पीडित, अनाथ बालबालिकाहरूलाई शिक्षकले आवश्यकता परिवेश हेरेर थप हौसला दिन पनि सक्छ र पाउँदछ। त्यो शिक्षकको स्वतन्त्र व्यक्तिगत भूमिका पनि भयो। मैले एउटा द्वन्द्व पीडितको बालबालिकालाई किताब किनेर दिन सक्छु। मैले एउटा द्वन्द्व पीडित बालबालिकाको बच्चालाई सधैँभरि 1 वर्षलाई पुग्ने कपी किनिदिन सक्छु। मैले द्वन्द्व पीडित बालबालिकालाई अझ बढी सिकाउनु पर्छ भनेर सधैँ उसको मात्रै होमवर्क चेक गरिदिन सक्छु। मैले पढ्नुपर्छ भनेर त्यो बालबालिकालाई बढी उत्प्रेरण गराउन पनि सक्छु। त्यसैले त्यस्ता खालका व्यवस्थापन चाहिँ के हुन्छ, ती सबै व्यवस्थापनहरू चाहिँ कृपया त्यसलाई हामी के भन्छौँ, विविधता व्यवस्थापन भन्छौँ। त्यसैले द्वन्द्व पीडित एउटा बालबालिकालाई व्यवस्थापन गर्न सक्नु त्यो शिक्षकको विविधता व्यवस्थापनको पक्ष रह्यो। तपाईहरुले स्पष्ट के बुझ्नु पर्यो भने त्यो विविधता व्यवस्थापन भनेको त्यो हो। सृजना कुमारीजीलाई तीर्थ सर उहाँलाई पनि कोड पठाइदिनु होला। सृजना कुमारी साउथको कोड हेर्नुस् न। तपाईले तीर्थ सर यसो गर्दिनुस् न, यो सजिलो तरिका। तपाईलाई म कोड नआउनेहरुलाई सजिलो तरिका हेर्छु। पकेटको पेजमा तपाईहरुको कोड आउन सक्छ। सरले फेसबुक पेजमा तपाईहरुको कोड राख्दिनुहुन्छ। फेसबुक पेजमा एडमिसन भइसकेका विद्यार्थीलाई कोड आउँछ। पकेटको पेजमा सरले एउटा कोड उहाँहरुको कोड राख्दिनुस्, त्यो भने सजिलो हुन्छ। पेजमै विद्यार्थीले आफ्नो रोल नम्बर आफै थाहा पाउनुहुन्छ। ल यो क्वेशन्स पनि हजुरहरुले बुझ्नु। अर्को कुरा गरौँ हामीले। कक्षा कोठाको भौतिक पक्षको व्यवस्थापनमा सबैभन्दा बढी जिम्मेवार को रहन्छ? लेख्नुस् त। कक्षा कोठाको भौतिक सामग्री व्यवस्थापनमा सबैभन्दा बढी जिम्मेवार को रहन्छ? कक्षा कोठाको भौतिक सामग्री व्यवस्थापनमा सबैभन्दा बढी जिम्मेवार को रहन्छ? कक्षा कोठाको भौतिक सामग्री नेपाल सरकार, विद्यालय प्रशासन, शिक्षक, अभिभावक र विद्यार्थी। कक्षा कोठाको भौतिक सामग्री व्यवस्थापनमा सबैभन्दा बढी जिम्मेवार को रहन्छ? ओके, यसको राइट आन्सर के हो? कक्षा कोठाको भौतिक सामग्री व्यवस्थापनमा सबैभन्दा बढी जिम्मेवार को रहन्छ? प्लिज विमला जी को आज फर्स्ट डे क्या हो? विमला निशान जी तपाईहरु फुल नाममा आउनुस्। ग्यालेक्सी 10 ले ह्यान्ड रेज गरिरहनु भएको छ। प्लिज केही छ तपाईलाई भन्नुपर्ने? ग्यालेक्सी 10 तपाई त्यो प्रश्न राख्नुस्, म हेरेर आउँछु। ल यो प्रश्नहरु त्यहाँ कपीमा नि सारौँ है, त्यो सुन्ने मात्रै होइन नि, फेरि कपीमा पनि सारौँ। कक्षा कोठाको भौतिक सामग्री व्यवस्थापनमा सबैभन्दा बढी जिम्मेवार नेपाल सरकार होइन। नेपाल सरकारले एक्चुअली सामान किनेर दिन्छ। सामान किनेर दिनुलाई मात्रै हामी व्यवस्थापन भन्दैनौँ। सामान किनेर विद्यालयलाई हस्तान्तरण गरिसकेपछि सामानहरूलाई बचाउने, प्रयोग गर्ने, सही रूपमा सदुपयोग गर्ने र आवश्यकता अनुसार सामानहरूको व्यवस्थापनमा ध्यान दिने काम नेपाल सरकारको होइन कि यो विद्यालय व्यवस्थापनको हो, विद्यालय प्रशासनको हो। कतिपय विद्यालय प्रशासनहरूले उपलब्ध गराएका भौतिक सामग्रीको पनि उचित रूपमा सदुपयोग गर्न नसकेको, सामानहरू तोडफोड गरिरहेको, सामानहरूलाई सही किसिमले राख्न नसकेको र सामानहरूलाई सामान जस्तो व्यवहार गर्न नसकेको पनि पाइएको छ। प्रमुख जिम्मेवारी त नेपाल सरकारको हो। नेपाल सरकारको काम चाहिँ व्यवस्थापन होइन।
व्यवस्थापन भनेको भइसकेको कुरालाई प्रयोग गर्नलाई व्यवस्थापन भन्छौँ हामी। बरु स्कुलमा अभाव होला, ठिक छ, भौतिक सामग्री उपलब्ध गराउने कुरामा चाहिँ नेपाल सरकार बढी जिम्मेवार छ। हेर्नुहोस् है, प्रत्येक विद्यार्थीलाई विद्यालयलाई कक्षा कोठाका लागि आवश्यक भौतिक सामग्रीको उपलब्धता गराउने कुरामा नेपाल सरकार बढी जिम्मेवार छ। तर व्यवस्थापन भन्ने शब्दले चाहिँ तपाईसँग कुनै पनि कुरा उपलब्ध भइसक्यो, अब त्यो उपलब्ध भएको कुरालाई कसले जोगाउने भन्ने कुरामा शिक्षकहरूले हो भनौँ भने प्रत्येक विषयमा फरक फरक शिक्षक आउँछन्। विद्यालय अभिभावक र विद्यार्थी भनौँ, अभिभावकहरू कक्षा कोठामा छिर्दैनन्। त्यसैले सामग्रीको व्यवस्थापन गर्ने कुरामा विद्यार्थी पनि बढी जिम्मेवार हुन्। तर बढी भन्दा बढी चाहिँ विद्यालय प्रशासनले पनि यो कुरालाई बढी ध्यान दिनुपर्छ। यसको राइट एन्सर हो विद्यालय प्रशासन। यसको राइट एन्सर चाहिँ विद्यालय प्रशासन हो है। यसको राइट एन्सर तपाईहरुले फर्स्ट अप्सन 2 मा विद्यालय प्रशासन भनेर लेख्नुस्। यो ग्यालेक्सी 10 मा आउनेले तपाईले आफ्नो नाम पनि राख्नु होला। यसलाई मैले विद्यालय प्रशासन भन्न चाहे। अझै पनि हाम्रो थुप्रो विद्यार्थीहरु नामबाट आइरहनु भएको छैन। रेडमी यस्तो यस्तो नामबाट आइरहनु भएको छ हैन। सबैलाई कोड दिइसकेको छ। हेमराज जीको ठीक छ। अमिता विदु जी, अर्को यो V22029 भन्ने पनि हुनुहुन्छ नयाँ। ल यो क्वेशन्सलाई हामीले अब हेरौं। अलिकति हामी विद्यालय स्वरूपमा जाउँ। अब भौतिक सामग्रीको व्यवस्थापनमा बाल मैत्री विद्यालयको लागि एउटा कक्षामा बढीमा कति जनासम्म विद्यार्थी रहन सक्दछन्? विद्यार्थी रहन सक्दछन्। बाल मैत्री विद्यालयको लागि एउटा कक्षामा बढीमा कति जनासम्म विद्यार्थी रहन सक्दछन्? ए मा 35, बी मा 40, सी मा 50 अनि डी मा 60। यो प्रश्न हेर्नुस्। बाल मैत्री विद्यालयको लागि बाल मैत्री विद्यालयको प्रारूप एउटा कक्षामा बढीमा कति जनासम्म विद्यार्थी रहन सक्छन्? त्यो संख्या भन्दा बढी कट्नु भयो। तपाईहरुले बुझ्नु पर्यो। बाल मैत्री विद्यालयको लागि एउटा कक्षामा बढीमा कति जनासम्म विद्यार्थी रहन सक्छन्? एउटा कक्षामा कति जना विद्यार्थी, त्यसलाई तपाईहरुले भन्नुपर्ने हुन्छ। एउटा कक्षामा कति जना विद्यार्थी रहन सक्छन् भन्दाखेरि हामीले प्रष्ट रूपमा बुझ्नु पर्यो। बढीमा एउटा कक्षामा अपेक्षित के हो त? बाल मैत्री विद्यालय प्रारूपको स्वरूपले चाहिँ के भन्छ भने एउटा कक्षामा अपेक्षित न्यूनतम 40, अपेक्षित भनेको तपाईले 50 जनासम्म भन्दा पनि बढी कट्न पाइएन। हुन चाहिँ सरकारले 40 जना भन्दा बढी विद्यार्थी एउटा कक्षामा नराख्नु भन्छ। विद्यालयको भौतिक व्यवस्थापनको कुरा गरिरहँदा एउटा कक्षा कोठामा अर्थात् कक्षा कोठाको भौतिक व्यवस्थापनको लागि एउटा कक्षा कोठामा बढीमा 40 भन्दा बढी विद्यार्थी राख्नु हुँदैन भन्ने त्यो हाम्रो अपेक्षा हो। तर कहिलेकाहीँ 50 भएसम्म 50 चाहिँ क्रस गर्नु भएन। सरकारको अपेक्षा 40 हो, तर हामी 40 अझै गराउन सकिरहेका छैनौं। अब 41 भयो भने के गर्ने, 42 भयो भने के गर्ने, 43 भयो भने के गर्ने भन्ने प्रब्लम छ। त्यसैले यसको टिक्लाउने के हो त भन्दाखेरि न्यूनतम यो हाम्रो 40 50 हो। यसको राइट एन्सर चाहिँ यसको राइट एन्सर के हो त? बाल मैत्री विद्यालयको लागि एउटा कक्षामा बढीमा 50 जनासम्म। बाल मैत्री विद्यालय प्रारूप अनुसार एउटा विद्यार्थीका लागि न्यूनतम कति क्षेत्रफल चाहिन्छ? कति चाहिन्छ त त्यो? अब एउटा बाल बालिकाको लागि एउटा कक्षा कोठामा कति चाहिन्छ त? एउटा कक्षा कोठाको साइज के हो भनेर पनि हामीले कुरा गर्दछौँ। एउटा कक्षा कोठाको साइज के हो भनेर नेपाल सरकारले त्यो नीति नियम बनाएको छ। र अहिले देशभरिका विद्यालयहरूमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राष्ट्रपति शैक्षिक कार्यक्रम भनेर प्रत्येक विद्यालयलाई दुई कोठाको दरले 2 तले भवन अर्थात् 4 वटा कोठाहरू बनाउन मिल्ने गरी हरेक विद्यालयलाई शिक्षा विभागद्वारा शिक्षा मन्त्रालयद्वारा बजेटहरू प्रदान गरिएको हुन्छ। र त्यो
कक्षामा अपाङ्ग मैत्री कक्षा पनि हुन्छ, त्यसको भर्याङको साइज कुन हुने, देशभरिका कक्षा कोठामा एउटै रङ्ग प्रयोग गरिन्छन्, देशभरिको एउटै नमुना विद्यालयहरू अहिले नेपालभरि बनाउन सुरु गरिसकेको छ। त्यसैले हामीले त्यो भौतिक सामग्रीको व्यवस्थापन भन्ने कुरामा यी यावत पक्षहरूलाई पनि छलफल गर्नुपर्ने हुन्छ। त्यसैले भौतिक सामग्रीको कक्षा कोठाको भौतिक सामग्री व्यवस्थापनमा तलको कुन पर्दैन, भौतिक सामग्री व्यवस्थापनको कक्षा कोठाको भौतिक सामग्री व्यवस्थापनमा कुन पर्छ कुन पर्दैन भनेर पनि हामीलाई सोध्न सक्छ। भौतिक सामग्रीको व्यवस्थापन भन्ने बित्तिकै तपाईले भौतिक सामग्रीहरू जुन हाम्रो आँखाले देख्न सक्छ त्यसलाई भौतिक भन्नुहोस्। फर्निचरको व्यवस्था, त्यसपछि बस्ने सिटको व्यवस्थाको कुरा होइन, झ्यालको व्यवस्था, कक्षा कोठामा रङरोहन र त्यसपछि पेन्टिङ गर्ने व्यवस्था, यी सबै भौतिक व्यवस्थाहरू हुन्। तर कक्षा कोठामा शिक्षकले के पढाउने भन्ने कुरा चाहिँ शिक्षक र विद्यार्थी बाहेकको तेस्रो पक्ष भनेको भौतिक सामग्री हो र त्यो भौतिक सामग्री चाहिँ जहिले पनि के हुन्छ त अस्थिर किसिमको हुन्छ, त्यो अस्थिर किसिमको हुन्छ। कक्षा कोठा व्यवस्थापनमा देखाएको मध्ये कुन तत्त्व अस्थिर रहन्छ, अस्थायी हुन्छ भनेर स्थायी हुन्छ भन्नुभयो। कुन तत्त्व चाहिँ स्थायी हुन्छ, कक्षा कोठा व्यवस्थापनमा कुन तत्त्व स्थायी हुन्छ भनेर लेख्नु पर्यो। कक्षा कोठा व्यवस्थापनमा लेख्नुस् त, यस्तो प्रश्न नै आउन सक्छ। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पक्ष स्थायी चरित्रको हुन्छ, स्थायी चरित्रको हुन्छ। शैक्षणिक क्रियाकलाप, शिक्षक विद्यार्थी सम्बन्ध, संचारको प्रयोग, संचार सिपको प्रयोग, उपलब्ध भौतिक सामग्रीहरू। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पक्ष स्थायी चरित्रको हुन्छ? तपाईले यो क्वेशन्सलाई पनि हामीलाई कहिलेकाहीँ आउन सक्छ। स्थायी भनेको के हो त? जुनसुकै शिक्षक भए पनि एउटै कुरा। कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पक्ष स्थायी चरित्रको हुन्छ? स्थायी भनेको के हो त? शैक्षणिक क्रियाकलाप भनेको अस्थायी हुन्छ। शैक्षणिक क्रियाकलाप भनेको आज कक्षा पढाउँदा मैले एउटा खालको टेक्निक लगाएर पढाउँछु, आज म मुडमा छु भने राम्रो पढाउँछु। शिक्षकले गर्ने शैक्षणिक क्रियाकलापहरूको व्यवस्थापन भनेको शैक्षणिक क्रियाकलापको व्यवस्थापन गर्दा शिक्षकले नयाँ च्याप्टर अनुसार, नयाँ विषय अनुसार, नयाँ प्रकृतिको च्याप्टर अनुसार, नयाँ खालका सब्जेक्ट र विषय अनुसार नयाँ किसिमले पढाउनु पर्ने हुन्छ। त्यसैले शैक्षणिक क्रियाकलाप भनेको के पढाउने, कसरी शिक्षणलाई प्रभावकारी बनाउने, शिक्षणमा कस्ता खालका श्रव्य दृश्य सामग्रीहरू र अरू भौतिक सामग्री प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो शैक्षणिक क्रियाकलापसँग बढी जोडिएको विषय हो। त्यसैले कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पक्ष स्थायी चरित्रको हुन्छ भनेर प्रश्न आयो भने स्थायी भनेको यसको पनि के हो त प्रश्न भनेको उपलब्ध भौतिक सामग्रीहरू। उपलब्ध भौतिक सामग्रीहरू जहिले पनि एउटै हुन्छन्। बेन्च, कुर्सी, टेबल, फ्यानहरू, रङ्गहरू, कक्षा कोठा हाम्रो कक्षा 7 हो भने कक्षा 7 हाम्रो सधैँभरि त्यही नै हुन्छ। आज नयाँ कलरका बेन्च, आज अर्को खालको रुम, त्यो हुँदैन। बरु शिक्षक पछि फरक शैक्षणिक क्रियाकलाप, च्याप्टर पछि फरक शैक्षणिक क्रियाकलाप, शिक्षक विद्यार्थी सम्बन्ध भनेको नि फरक हुन्छ। कतिपय विद्यार्थीलाई शिक्षकले गाली गरिदिनुहुन्छ, विद्यार्थीहरू बीचमा वैमनस्यता फैलला, शिक्षक विद्यार्थी बीचमा द्वन्द्व हुन सक्छ, शिक्षक विद्यार्थी बीचमा बुझाइका फरकहरू हुन सक्छन्, शिक्षक र विद्यार्थी बीचमा को सम्बन्धहरूको पनि व्यवस्थापन त्यो प्रमुख हो। अहिलेको समयमा आएर त के हो भने शिक्षक र विद्यार्थीको सम्बन्धको व्यवस्थापन पनि कक्षा कोठाको प्रमुख व्यवस्थापन हो। शिक्षकले विद्यार्थीलाई गाली गर्ने, निन्दा गर्ने, पुनर्बल नदिने, उत्प्रेरणा नदिने, डिमोटिभेट गर्ने, गाली गर्ने,
विद्यार्थीको पारिवारिक पृष्ठभूमि लिएर गलत व्यवहारहरू गर्ने, विद्यार्थीको कुनै जात, धर्म, संस्कृति र राजनीतिक पार्टीप्रतिको संलग्नतालाई लिएर विद्यार्थीमाथि गलत व्यवहार राख्ने, विद्यार्थीहरूलाई प्रति ईर्ष्यालु हुने, विद्यार्थीप्रति वैरीभाव राख्ने र विद्यार्थीहरूलाई नम्बरहरू समान रूपले वितरण नगर्ने र शिक्षकहरू स्वयं के भए त निष्पक्ष हुन नसकेको भन्ने कुरा नेपालको सन्दर्भमा उठिरहेको छ। त्यसैले अहिले विश्वव्यापी रूपमा त के कुरा गरियो भने एउटा शिक्षक कक्षामा जाँदाखेरि त्यो सबैको साझा शिक्षक हो, तर शिक्षकहरू हामी नेपाली शिक्षकहरू के हुन्छौँ, फर्स्ट बोयलाई बढी माया गर्ने, फर्स्ट सेकेन्डलाई बढी माया गर्ने, केटाहरू भयो भने केटाहरूलाई चाहिँ पिट्ने, केटीहरूले होमवर्क गर्न भने छोडिदिने होइन, आफूलाई मन परेका विद्यार्थीहरू छन् भने बढी नम्बर दिदिने, यस्ता खालका गलत प्रवृत्तिहरू देखिएको भनेर कहिलेकाहीँ विषय र प्रसङ्गहरू बजारमा हामीले सुन्छौँ। हो, यो बजारमा सुन्ने विषयवस्तुहरू नै के हुन्छ, शिक्षक विद्यार्थी सम्बन्धमा यी पक्षहरू जोडिन्छन्। हेर्दाखेरि अत्यन्त साना विषयहरू हुन्, तर यी पक्षहरू जटिल छन्। शिक्षकले विद्यार्थीलाई भौतिक सजाय दिने, शारीरिक सजाय दिने, कान तान्दिने, होमवर्क नगरेको भनेर पिट्ने, म्याथमा नम्बर ल्याएन भनेर पिट्ने, विद्यार्थीहरूमाथि नै शिक्षकहरूको लप परिरहने कुराहरू जुन अहिले विद्यालयमा हामीले देख्यौँ। आज भर्खर पनि एउटा उदयपुरमा के भयो, विद्यार्थी सम्बन्धको कुरा हामीले त्यहाँ गर्न खोजेको हो। दुईजना कक्षा कोठामा सँगै पढ्ने विद्यार्थीहरू, 10 कक्षाका विद्यार्थीहरू मध्ये दुईजना केटीहरूको विवाद भएको रहेछ। केटीले आफ्नो अङ्कलको छोरालाई भनेर आज बिहान पढ्न जाँदा बियरको बोतल र ढुङ्गाले हानेर त्यो केटीलाई मारेछ। भनेपछि अहिलेको जमाना कस्तो भयो त भन्दाखेरि कक्षा कोठा व्यवस्थापन भनेको ए मलाई पढाउन आउँछ, म त च्याम्पियन टिचर हुँ, म त गोल्ड मेडलिस्ट हुँ, म त यो विषयको टपर हुँ भनेर भएन। शिक्षक भनेको त एउटा रोल मोडल हो। मैले अघि तपाईँलाई भने नि, शिक्षक भनेको त कक्षा कोठा व्यवस्थापनको निर्देशक हो, शिक्षक भनेको कक्षा कोठा व्यवस्थापनको संयोजक हो, शिक्षक भनेको कक्षा कोठा व्यवस्थापनको रोल मोडल हो, शिक्षक भनेको कक्षा कोठा व्यवस्थापनको एउटा प्रमुख व्यवस्थापक हो। तपाईँका विद्यार्थी बीचमा कस्तो खालको वैमनस्यता भयो? के कक्षामा विद्यार्थी बीचमा द्वन्द्व छ? के विद्यार्थीहरू बीच आपसी भनाभन भएको छ? के एउटा विद्यार्थी अर्को विद्यार्थीसँग लामो समयदेखि नबोलिरहेको छ? के तपाईँका कक्षाका विद्यार्थीहरूमा शत्रुभाव छ? के तपाईँ आफै विद्यार्थीहरूसँग गलत व्यवहारमा संलग्न हुनुहुन्छ? कतिपय हामीले सम्बन्ध हेर्दाखेरि विश्वमा सबसे बढी अन्तर्क्रियामा आइरहने सम्बन्ध भनेको शिक्षक र विद्यार्थी बीचको सम्बन्ध हो। र त्यो शिक्षक र विद्यार्थी बीचका सम्बन्धमा आचार संहिताका कुराहरू, नीतिका कुराहरू, सामाजिक कुराहरू, कहिलेकाहीँ सांस्कृतिक कुराहरू र हुँदा हामी के गरिरहेका छौँ, परम्परावादी सांस्कृतिक व्यवहारहरू पनि अपनाउनु पर्ने देखियो। किनकि शिक्षक भनेको के हो र विद्यार्थी के हो भन्ने कुरा नयाँ परिभाषा हुनुपर्छ। त्यसैले कक्षा कोठाको व्यवस्थापनमा यो शिक्षक विद्यार्थीको सम्बन्ध भन्ने पनि दैनिक परिवर्तन हुन्छ। यो आज विद्यार्थीले शिक्षक खुसी हुने, भोलि झगडा पर्ने, आज शिक्षकले एक चड्कन लाउने, भोलि विद्यार्थीले होमवर्क गर्न छोड्ने, आज शिक्षकले विद्यार्थीलाई गाली गर्यो, भोलि विद्यार्थीले आफ्ना साथीहरू जम्मा पारेर शिक्षकलाई पिट्न थाल्ने, यस्ता खालका पक्षहरू शिक्षक विद्यार्थी सम्बन्धमा जोडिन्छन्। त्यसैले मैले के भने भन्दाखेरि उपलब्ध भौतिक सामग्रीहरू चाहिँ यिनीहरू शून्य हुन्छन्, यिनीहरू चाहिँ निर्जीव हुन्। कक्षा कोठाकामा उपलब्ध भौतिक सामग्रीहरू निर्जीव प्रकृतिका हुन्छन् र यी सामग्रीहरू कहिले पनि बोल्दैनन्। तर यो सामग्रीहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। अर्को हामीले बुझ्नुपर्ने कुरा चाहिँ कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पक्षको भूमिका कमी रहन्छ? कक्षा कोठा व्यवस्थापन भनेको फेरि विद्यार्थीले केही पनि गर्न नहुने भन्ने होइन। कक्षा कोठा व्यवस्थापनमा विद्यार्थीले पनि भूमिका खेल्नुपर्छ। कक्षा कोठामा शान्त बस्दिने, अनुशासन पुरा गर्ने, विद्यालय प्रशासनका नियमहरू मान्ने, शिक्षकको निर्देशनालाई पालना गर्ने, साथीभाइहरू बीच सुमधुर सम्बन्ध कायम गर्ने, त्यो त विद्यार्थीहरूको पनि काम हो। अहिले चाहिँ हामीले के भन्यौँ भने कक्षा कोठाको व्यवस्थापन गर्दाखेरि शिक्षकले चाहिँ निर्देशक हुने, शिक्षक व्यवस्थापक हुने, तर विद्यार्थीले केही पनि नगर्ने भन्ने चाहिँ होइन। कक्षा कोठा व्यवस्थापनमा सबसे बढी जिम्मेवार शिक्षक हुन्छ, त्यसपछि दोस्रो विद्यार्थी हुन्छ, त्यसपछि तेस्रो विद्यालय प्रशासन हुन्छ भने त्यसपछि चौथोमा चाहिँ के हुन्छ त अभिभावकहरू कक्षा कोठा व्यवस्थापनमा सक्रिय भूमिका रहँदैन। तलका मध्ये कुन तत्त्वको विद्यालय कक्षा कोठा व्यवस्थापनमा सक्रिय भूमिका रहँदैन? त्यो प्रश्न पनि हामीलाई कहिलेकाहीँ आउन सक्छ। अर्को प्रश्न लेख्नुस् त, तलका मध्ये कुन पक्षको
कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पक्षको कक्षा कोठा व्यवस्थापनमा सक्रिय भूमिका रहँदैन? सक्रिय भूमिका रहँदैन। तलका मध्ये कुन पक्षको कक्षा कोठा व्यवस्थापनमा सक्रिय भूमिका रहँदैन? शिक्षक, विद्यार्थी, अभिभावक, त्यसपछि विद्यालय प्रशासन। ल, यसको मैले छलफल गरिसके तपाईहरुलाई। यसको आन्सर के हो त? यसको राइट आन्सर के हो त? तलका मध्ये कुन पक्षको कक्षा कोठा व्यवस्थापनमा सक्रिय भूमिका रहँदैन? यो भनेको अभिभावक हो। यी अरु तीनटै कुरा सक्रिय हुन्। अभिभावक भनेको वर्षमा 2-3 चोटि आउने हो, फेरि कक्षा हेर्न जाने होइन, मेरो छोरछोरी कहाँ पढ्छन् भन्ने होइन, भर्ना गर्न जाने दिन, एडमिसनको दिन कक्षामा जाने हो। त्यसपछि कहिलेकाहीँ अभिभावक सम्मेलन भनेर बोलाएको हुन्छ, त्यति बेला जाने हुन्। र उस्तै परे विद्यार्थीहरूका गुनासोहरूको लागि विद्यालय प्रशासनले बोलायो भने अभिभावकहरू जाने हुन् विद्यालयमा। तर अभिभावकहरू विद्यार्थीको कक्षा कोठा हेर्न जाँदैनन्। त्यसैले हाम्रो यसको राइट एन्सर चाहिँ के हो भन्दाखेरि विद्यालय तलका मध्ये कुन पक्षको कक्षा कोठा व्यवस्थापनमा सक्रिय भूमिका रहँदैन भन्दा यसको राइट एन्सर तपाईहरुले अभिभावक भनेर लेख्नु होला। यसको राइट एन्सर चाहिँ के हो त? अभिभावक भनेर लेख्नुस्। अब यो पोइन्ट आउँदा चाहिँ हामीले के गर्छौं? अभिभावकको कुरा गर्छौं। तर विद्यालयमा अब शिक्षकले गर्नुपर्ने शिक्षकका कुन हुन्छन् त? अब कक्षा कोठा व्यवस्थापनमा शिक्षकको भूमिका भनेको के हो? अन्तरक्रिया व्यवस्थापन हो कि अतिरिक्त क्रियाकलापको व्यवस्थापन हो? त्यसगरी सम्बन्ध व्यवस्थापन हो या सबै भनेर पनि कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। हामीले के भन्नु पर्यो? त्यो प्रश्नमा चाहिँ सबै हो। कक्षा कोठा व्यवस्थापनमा शिक्षकको भूमिका तलका मध्ये कुन हो भनेर नि सोध्न सक्छ। सबैको क्वेशन देखिरहेको हुन्छ। तपाईहरुले चाहिँ एकको अर्काको एन्सर देख्न मिल्दैन। मैले देखिरहेको छु। सर मेरो एसएमएस देखिरहेको छ कि छैन सर? प्लिज सबैको देखेको हुन्छ। तपाईले एपी कसको कुन नामको हो? लक्ष्मजी हो हैन? LAKSHM। तपाईहरुको यहाँ नाम आउने बित्तिकै मैले टाइप पनि गरेर हेरेको छु। लक्ष्मी नेउपानेजी तपाईको आइराको हुन्छ। एकजना के पन्तजी हुनुहुन्छ नि, हाम्रो लक्ष्मी पन्तजी, तीर्थ सर। हिजो उहाँ राति कमेन्ट गर्दै हुनुहुन्थ्यो नि, सरको मैले केही पनि बुझिन भनेर। सायद उहाँ सानु पन्तबाट आउनुभयो। एकचोटि हेर्नु त के छ। अनि अघि दिउँसो 3 बजेतिर एडमिसन गर्ने एकजना के स्टुडेन्ट हुनुहुन्छ? स्क्रिन शेयर गरेर पढेको भएन भन्दै हुनुहुन्थ्यो। मैले भनिसकेँ केही सरहरुको स्क्रिन शेयर पनि हुन्छ, चुपो लागेर पढ्ने, र त्यो सबै टपिकलाई फेरि मैले रिपिट गर्दिन्छु। कहिलेकाहीँ विशेषज्ञ सरहरुले आउँदाखेरि त्यहाँ कम्प्लेन गर्न मिल्ने हुँदैन। अब शिक्षकले गर्ने कक्षा कोठा व्यवस्थापनका पक्षहरू के हुन्? हामी टुक्रा टुक्रा गरेर पढ्दैछौँ अनि त्यसपछि डिटेलमा पनि पढ्छौँ। 2-3 दिन लाग्छ। शिक्षकले गर्ने कक्षा कोठा व्यवस्थापनका पक्षहरू। शिक्षकले गर्ने कक्षा कोठा व्यवस्थापनका पक्षहरू। शिक्षकले के गर्छ त? अन्तरक्रिया व्यवस्थापन। पहिलो काम शिक्षकको हो। शैक्षणिक क्रियाकलापको व्यवस्थापन। त्यसपछि अतिरिक्त क्रियाकलापको व्यवस्थापन। अर्को भनेको
विद्यार्थी शिक्षक सम्बन्धको व्यवस्थापन, अर्को विविधता र सांस्कृतिक व्यवस्थापन, अर्को भनेको सञ्चारको प्रयोगको व्यवस्थापन, र अर्को हाम्रो सिलेबस अनुसार के छ त सह तथा अतिरिक्त क्रियाकलाप, सामाजिक सांस्कृतिक र भाषिक विविधता, विद्यार्थी शिक्षक, अनि अर्को शैक्षणिक योजनाको व्यवस्थापन। शैक्षणिक योजनाको व्यवस्थापन लेख्नुस् त कपीमा। शिक्षकले गर्ने कक्षा कोठा व्यवस्थापनका पक्षहरू, शिक्षकले गर्ने कक्षा कोठा व्यवस्थापनका पक्षहरू हाम्रो सिलेबसमा यति बुदाहरू छन्। यिनलाई हामीले क्रमशः एउटा दुईटा गर्दै पढ्छु। तपाईहरु सबैको कमेन्ट देखेको हुन्छ, तर त्यहाँ हामीले मात्र देख्ने बनाएको हुन्छ कि कुरो बुझ्नुभयो नि। तपाईहरु एकले अर्काको कमेन्ट हेर्न मिल्दैन। अन्तरक्रिया व्यवस्थापन हेर्नुस् त, यो बुदाहरू टिप्नुस् त प्लिज सबैजनाले कपीमा लेख्नुस्। शिक्षकले गर्ने कक्षा कोठा व्यवस्थापनका पक्षहरू के हुन्? मैले अब पोइन्ट लेखाउँदै छु। भोलिबाट हामी सिरियसली एउटा बुदालाई डिटेलमा छलफल गर्छौं। कक्षा कोठामा शिक्षकले गर्ने व्यवस्थापन के हो भन्दाखेरि अन्तरक्रिया व्यवस्थापन, शैक्षणिक क्रियाकलापहरूको व्यवस्थापन, अतिरिक्त क्रियाकलापको व्यवस्थापन। हेर्नुस्, शिक्षकले गर्ने भनेको तपाईहरु आफै पनि बुझ्नुहुन्छ, अब तपाईहरु सबै शिक्षक हुनुहुन्छ। अन्तरक्रिया व्यवस्थापन भनेको मैले कस्ता प्रश्न सोध्ने, विद्यार्थीको योग्यता कसरी परीक्षण गर्ने, विद्यार्थीहरुसँग कस्तो सञ्चार सिप कायम गर्ने, विद्यार्थीहरुसँग कुन विधिमा छलफल गर्ने, छलफल गर्दा कतिको नियम संगत र युक्ति संगत भएर छलफल गर्ने, यस्ता कुराहरू अन्तरक्रिया व्यवस्थापनमा पर्दछन्। दोस्रो कुरा, शैक्षणिक क्रियाकलापको व्यवस्थापन भनेको के पढ्ने, कसरी पढाउने, कसरी शिक्षणलाई प्रभावकारी पार्ने, विद्यार्थीहरूलाई कसरी सिक्न प्रेरित गर्ने, सिकाइका सिद्धान्तहरू कसरी लागू गर्ने, त्यो सम्पूर्ण कुराहरू, सम्पूर्ण शैक्षणिक क्रियाकलापहरू पढ्ने र लेख्ने, टिचिङ लर्निङ्स इन्टायर एक्टिभिटिजहरू के हुन् त शैक्षणिक क्रियाकलापहरू। पढाउने र पढ्ने सिक्ने सम्पूर्ण क्रियाकलापहरूलाई हामी के भन्यौं शैक्षणिक क्रियाकलापहरू। अनि त्यो सम्पूर्ण शैक्षणिक क्रियाकलापहरूको व्यवस्थापन गर्ने काम चाहिँ त्यो एउटा शिक्षकको काम हो। अर्को छ अतिरिक्त क्रियाकलापको व्यवस्थापन भनेको कक्षा कोठामा शिक्षकले कक्षाको च्याप्टर मात्रै पढाउँदैनन्। कहिले हाजिर जवाब, कहिले वक्तृत्व कला, कहिले छलफल, कहिले डिस्कसन, कहिले ड्रिल, कहिले रिपिटिसन, कहिले रिभ्यू, कहिले विद्यार्थीहरूसँग प्रतिवेदन लेखन, कहिले विद्यार्थीहरूसँग सांस्कृतिक विषयमा छलफल, कहिले छलफल विधि, कहिले प्रदर्शन विधि, कहिले फिल्ड भिजिटका लागि योजना बनाउने, कहिले विद्यार्थीहरूको घटना विवरणहरू सङ्कलन गर्ने, कहिले अभिलेखहरू सञ्चित गर्ने, यी लगायतका सम्पूर्ण क्रियाकलापहरू एउटा शिक्षकले गर्न सक्छन्। त्यसलाई हामी अतिरिक्त क्रियाकलापको व्यवस्थापन भन्यौं। अब यो 6वटा बुदाभित्र के पर्दछन् फेरि हामी भोलि एउटा गरी पढ्छौं। विद्यार्थी शिक्षक सम्बन्धको व्यवस्थापन, विद्यार्थी र शिक्षक बीचमा कस्तो सम्बन्ध हुने, शिक्षक कस्तो हुनुपर्छ, विद्यार्थी कस्तो हुनुपर्छ, र शिक्षक र विद्यार्थी बीचमा के हुनु हुँदैन, शिक्षक र विद्यार्थीमा के हुने के नहुने, त्यो कुरालाई हामी के भन्छौं विद्यार्थी र शिक्षक सम्बन्धको व्यवस्थापन। अर्को चाहिँ विविधता र सांस्कृतिक व्यवस्थापन, त्यो पनि हामीले कुरा गर्नेछौँ। विविधता भनेको विद्यार्थी बीचमा रहेको भिन्नता र कहिलेकाहीँ शिक्षक बीचमा नि भिन्नता रहन सक्छ। विविधता व्यवस्थापन भनेको चाहिँ एउटा शिक्षक पनि त फरक जात, धर्म, संस्कृतिको हुन सक्छ। कतिपय विद्यार्थीहरू शिक्षकप्रति पनि त गलत हुन सक्छन्। आफ्नै शिक्षकलाई फरक जात, फरक धर्म, फरक संस्कृतिको भयो भनेर दुर्व्यवहार गर्ने, होच्याउने, गलत नियतले हेर्ने, उक्त शिक्षालाई शिक्षकको सम्मान नदिने, शिक्षकलाई शिक्षक जस्तो व्यवहार नगर्ने खालका कुराहरू पनि हाम्रो समुदायमा देख्छौँ। हामी सुदूरपश्चिममा गयौँ भने एउटी स्कुलकी शिक्षिका मेन्सुरेसन पिरियडमा रहिरहँदाखेरि त्यहाँ खालका छाउपडीका नियमहरू हामीले न्युजमा पढिरहेका छौँ। त्यो शिक्षिकामाथि कस्तो व्यवहार गरिन्छ, विद्यार्थीहरू 9 र 10 कक्षा पढ्ने केटी विद्यार्थीहरूलाई विद्यालयमा शौचालयहरू नहुँदाखेरि कुन खालको व्यवहार गरिन्छ, त्यो कुराहरू हामीले न्युजमा सुनिरहेका छौँ। ती यावत पक्षहरूलाई हामी विद्यार्थी शिक्षक सम्बन्धको व्यवस्थापनमा जोडेर पढ्नेछौँ। त्यो नेपालको हाम्रो आन्तरिक विषय हो। विविधता र सांस्कृतिक व्यवस्थापन मैले भने हाम्रो कक्षा कोठा पृथ्वीनारायण शाहको 4 वर्ण 36 जात जत्रै 40 थरी
फरक विशेषता भएका विद्यार्थी हुन्छन्। हाम्रो सरकारले के भन्छ, एउटा कक्षामा कम्तीमा 40, बढीमा राख्नै पर्ने भए 50। त्यो भनिरहँदाखेरि हाम्रो कक्षाका ती 40 वटा अनुहार, 40 थरी स्वभाव, 40 थरी संस्कृति, 40 थरी जात, 40 थरी भाषा भेष, 40 थरी क्षेत्रफल, 40 थरी जिल्ला, 40 थरी वातावरण, 40 थरी पर्यावरणबाट आएका हुन सक्छन्। तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त्यो विविधता र सांस्कृतिक व्यवस्थापनमा पर्छ भने सञ्चारको प्रयोगको व्यवस्थापन, एउटा शिक्षकले कस्तो भाषा बोल्ने। कतिपय शिक्षकहरू त यस्तो नमिठो बोल्नुहुन्छ, कति विद्यार्थीलाई गाली गर्नुहुन्छ, कति विद्यार्थीलाई थर्काउनुहुन्छ। त्यो शिक्षकहरूको कारणले गर्दा नेपालमा प्रत्येक वर्ष 3 जना विद्यार्थीहरूले सुइसाइड गर्छन् शिक्षकहरूको कारणले गर्दा, र कम्तीमा पनि 9 जना विद्यार्थीहरू, 9 जनादेखि 17 जना विद्यार्थीहरू कम्तीमा पनि शारीरिक शोषणमा परेका हुन्छन् भने करिब 40-50 जना विद्यार्थीहरू प्रत्येक वर्ष मानसिक शोषणमा परिरहेका हुन्छन्। त्यो पनि सामान्य एउटा निश्चित क्षेत्रभित्र। भनेपछि शिक्षकले प्रयोग गर्ने सञ्चार सिप, कुन लेभलको सञ्चार प्रयोग गर्ने भन्ने कुरा शिक्षकले पनि कक्षा कोठामा व्यवस्थापन गर्नुपर्छ। अर्को भनेको शैक्षणिक योजनाको व्यवस्थापन। मैले कस्तो खालको वार्षिक कार्यतालिका बनाउँछु। एउटा शिक्षक भइसकेपछि वर्ष दिनभरि के पढाउँछु, दैनिक रूपमा के पढाउँछु, मन्थली रूपमा के पढाउँछु, र मेरा विद्यार्थीलाई 12 महिनामध्ये कुन कुन महिनामा कस्ता खालका अतिरिक्त क्रियाकलापहरू गराउँछु भनेर एउटा शिक्षकले योजना बनाउनु पर्छ। त्यसलाई हामी के भन्यौं, शैक्षणिक योजना भन्यौं। त्यो चाहिँ वार्षिक रूपमा बनाउनु पर्ने हुन सक्छ, दैनिक लेसन प्लानहरू बनाउनु पर्ने हुन सक्छ, विकली प्लानहरू बनाउनु पर्ने हुन सक्छ, च्याप्टरका प्लानहरू बनाउनु पर्ने पनि हुन सक्छ। त्यसैले हामीले यस्ता खालका व्यवस्थापनका विविध पक्षहरूलाई कक्षा कोठा व्यवस्थापन भन्ने च्याप्टरमा जोडेर पढ्नेछौँ। ल, अब आजको लागि मैले यति नै गर्न चाहे। नयाँ विद्यार्थीलाई केही कुराहरू सोध्नु छ पकेट एजुकेसनको बारेमा, यो क्लासको बारेमा केही कुराहरू सोध्नु छ भने प्लिज तीर्थ सर एकचोटि उहाँहरूको माइक अन गरिदिनु होला, म आफै एन्सर दिन्छु। हुन्छ प्रदीप सर, साथीहरूलाई बुझ्नु छ भने केही छ क्वेसन भने ह्यान्ड रेज गर्नु त। कविता दाहालले केही नयाँ विद्यार्थीहरूलाई अब केही कुराहरू पकेटको बारेमा बुझ्ने, लाइसेन्सको बारेमा केही कुराहरू बुझ्नु छ भने टपिकको बारेमा त हामी कक्षामै कुरा गरौँ न। ओके, नयाँ स्टुडेन्ट्सहरूलाई भन्नुस् त। मैले अलिकति मेरो मोबाइलमा प्रब्लम आएको कुराले गर्दा अघि कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पक्ष स्थायी चरित्र हुन्छ भनेर भन्नुभएको थियो नि, त्यसको एन्सर चाहिँ के भन्नुभयो? मैले बुझिनँ, मोबाइल अफ भयो मेरो। स्थायी चरित्र भनेको तलको सबसे लास्टको भौतिक सामग्री के भनेको थियो हेर्नुस् त। उपलब्ध भौतिक सामग्री, उपलब्ध भौतिक सामग्रीहरू चाहिँ कहिले पनि परिवर्तन हुँदैनन् के। स्थायी चरित्र भनेको माथिको 3टा चाहिँ परिवर्तन हुन्छन्। शिक्षक र विद्यार्थीको सम्बन्ध दिनकै परिवर्तन हुन्छन्, शिक्षकले पढाउने शैक्षणिक क्रियाकलापहरूको व्यवस्थापन दैनिक परिवर्तन हुन्छन्, अर्को हामीले सञ्चार सिपकी के भनेको छौँ त्यो पनि परिवर्तन हुन्छ। त्यसैले स्थायी भनेको चाहिँ भौतिक सामग्री, कक्षा कोठाको सामान, त्यहाँका झ्याल, ढोका, बेन्च, फर्निचर, कालोपाटी, सेतोपाटी, कक्षा कोठामा प्रयोग गरेका बत्ती, चिम, ट्युबलाइट चाहिँ सबै टिचरको लागि सबै दिन एउटै हुन्छ। त्यसैले त्यसलाई के भन्यौँ, स्थायी भन्यौँ। ल, अरू अब नयाँ विद्यार्थीहरू भन्नुस् त। त्यो पछाडि फेरि दुईटा के क्वेसन दिनुभएको थियो सर, त्यो क्वेसन मलाई अलिकति चेन्ज गर्न भइसकेको छ, हामी उपलब्ध गरौँ। ठिकै छ, त्यो क्वेसन्सहरू तपाईँहरूलाई हामी फेरि लेखेर नै आउँछौँ। यहाँ हामीलाई हाम्रै विद्यार्थीहरूले लेखेर टाइप गरेर पनि पठाइदिनु भएको छ, त्यसलाई केही भएन। अब अरू केही नयाँ विद्यार्थीहरू, एलिना होमगाईजीको कहाँबाट हुनुहुन्छ? अल्मा राईजी बोल्नु त अनम्युट गरेर। अल्मा राई सर, म अल्मा राई। भन्नुस् त। अनि यो के अरे वस्तुगत चाहिँ कतिखेर पढाउनुहुन्छ सर, कसरी हो? अहिले हामीले वस्तुगत पढायौँ होइन, तपाईँहरू सबै विद्यार्थीको एउटै एक्जाम दिने हो। इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स भन्ने हुँदैन। हजुर, जस्तो अहिले हामीले पढाउँदै आज कति 7 वटा पढ्यौँ होइन, एमसीक्यू 8 वटा होला सर। ए हजुर, 7 वटा। त्यो एमसीक्यू चाहिँ टपिक सकेपछि छलफल हुँदै जान्छ। अहिले हामीलाई त अहिले अत्तालिनै पर्दैन कि, तपाईँहरू त एक्जामको रुटिन पनि आएको छैन, फर्म भर्ने म्याथ पनि आएको छैन, कम्तीमा 3 महिना लाग्छ। मेजर अब के अरे मेजर सब्जेक्ट फाल्टै हुनेको चाहिँ अब यो मेजर सब्जेक्टको एक्जाम हुँदैन। तपाईँहरू जुनसुकै सब्जेक्ट पढे पनि सबैले यही शिक्षा मात्रै पढेर एक्जाम दिने हो।
लाइसेन्सको लागि पोहोर चाहिँ के थियो, इङ्ग्लिसको, नेपालीको, सामाजिकको, गणितको छुट्टै थियो होइन। यसपल्ट चाहिँ सबैले 50 वटा क्वेसन आउँछ, सबैले एउटै एक्जाम दिने हो। तपाईहरु सबै विद्यार्थी एकैजना हो। मेजर इङ्ग्लिस पढे नि, इन्जिनियरै भए पनि, डक्टर भए पनि, एमबीबीएस भए पनि, बीएससी साइन्स पढे पनि तपाईहरु सबैले पढ्ने, जाँच दिने, सबैको हातमा एउटै क्वेसन आउँछ है त। यो के परे प्रावि र निमाविको एउटै हो सर क्वेसन कि कस्तो हुन्छ? यसपल्ट यस्तो हो, तपाईले कति पढ्नु भएको छ? मेरो ब्याचलर त भर्खर सकेको, जस्ट +2 बाटै हुन्छ होला अब। +2 एजुकेसन हैन? हजुर। तपाईहरु सबैले निमाविको फर्म भर्न पाउनुभयो, त्यसपछि माविको पनि भर्न पाउनुहुन्छ ब्याचलर सक्नेहरुले। प्राविको लाइसेन्स हुँदैन, एकचोटी माथिल्लो लेभलको लाइसेन्स लिएपछि तल्लो लेभलको चाहिँदैन। निमाविको लाइसेन्स लिएपछि प्राविको लाइसेन्स चाहिँदैन। प्राविको लाइसेन्स लिइसकेपछि के निमाविको लाइसेन्स, माविको लिइसकेपछि निमाविको लाइसेन्स हेर्नु पर्दैन कि। ए क्वेसन आउँदाखेरि नेपालीमै आउँछ सर उता पनि? क्वेसन नेपालीमा, एउटा क्वेसन मात्र इङ्ग्लिसमा आउँछ। कम्प्युटरको 3टा प्रश्न चाहिँ इङ्ग्लिसमा आउँछ। व्हाट इज द ब्रेन अफ कम्प्युटर भनेर आउँछ, हु इज द फादर अफ कम्प्युटर भनेर आउँछ। अनि आइक्यू को एउटा प्रश्न कम्प्युटरमा इङ्ग्लिसमा आउँछ। र आइक्यू को कस्तो प्रश्न आउँछ भन्ने हामी अभ्यास गराउँछौँ। त्यति धेरै अत्तालिनु पर्दैन। जस्तो अहिले विद्यार्थीहरू आइक्यू भन्छ नि, आइक्यू भनेको त्यस्तो गाह्रो क्वेसन आउँदैन कि त्यो हजुर सर। त हैन पोर चाहिँ हामीले वस्तुगत र विषयगतको फाल्टै लास्ट इयर मैले पढाउँथे हैन, हामीले नै पढाउँथ्यौँ। हाम्रो पालामा नै हामीले विषयगतै एक्जाम दिएको हो। हाम्रो पालामा निमावी लाइसेन्स लिँदा, मावि लिँदा हामी पनि तीर्थ सर हामीसँगै गएर लाइसेन्स लिएको, हामी हेटौडामा एक्जाम दिएर। त्यति बेला 10 नम्बरको 10 वटा क्वेसन आउँथ्यो, यिनै सब्जेक्ट थ्योरीमा आउँथ्यो। अब अहिले तपाईहरुलाई यो पटकदेखि अस्ति भर्खर चैत 2 गते नयाँ सिलेबस आएको हो कि, त्यही भएर तपाईहरु त्यो चिन्तै नगर्ने। अहिले हामीले जुन मोडलमा पढाइरहेछौँ, थ्योरी बुझ्दै त्यो थ्योरीलाई एमसीक्यूमा कन्भर्ट गर्नुपर्छ। त्यही भएर मैले अघि थ्योरी पनि छलफल गरेँ अनि 8 वटा क्वेसन गराएँ नि। ठ्याक्कै हाम्रो पढ्ने मोडल त्यही नै हो। त्यसैले तपाईहरुलाई भनेपछि वस्तुगतमा मात्र आउँछ, के पो अब्जेक्टिभ्स मात्र आउँछ? ल हेर्नुस्, 50 वटा अब्जेक्टिभ क्वेसन आउँछ। म तपाईलाई स्पष्ट भनिदिन्छु, 50 वटा अब्जेक्टिभ क्वेसन, कम्तीमा 25 वटा मिल्नै पर्छ र नेगेटिभ मार्किङ छैन। नेगेटिभ मार्किङ हुँदैन र तपाईहरुले 25 वटा प्रश्न चाहिँ मिलाउनै पर्छ। फेरि 25 वटा प्रश्न त म सजिलै मिलाइदिन्छु भन्ने सोच्नु भएन। ती 25 वटा प्रश्न पनि एउटै प्रश्नमा 3टासम्म जोडेर आएको हुन्छ। त्यही भएर तपाईहरु रेगुलर पढ्ने, तपाईहरुलाई हामीले थ्योरी पहिला डिटेलमा थ्योरी बुझाइसक्छौँ। थ्योरी बुझाइसकेपछि एमसीक्यू क्वेसन मैले आफै एक्लै, मसँग 1000-1100 वटा एमसीक्यू क्वेसन छँदैछ आफैसँग, तपाईहरुलाई मैले प्र्याक्टिस गराउँछु। मेरो टाइप भएकै क्वेसन पनि थुप्रो छ, अरु सरहरूले पनि दिनुहुन्छ। पछिल्लो राउन्डमा जब परीक्षा आउन सुरु गर्छ, 1 महिना जति अगाडि भएपछि तपाईहरुलाई हामी एमसीक्यू अभ्यास गराउन सुरु गराउँछौँ। तपाईहरु चिन्ता नगर्ने, सबैलाई पास गराउने हाम्रो जिम्मा भयो नि त, चिन्ता नगरौँ है त। हुन्छ, थ्यांक यू ल अब धेरै नरौँ, टाइम मेरो एउटा अर्को आज उता अर्को सेकेन्ड पेपरको ओरिएन्टेसन गराउनु पर्ने छ। यतापट्टि सेकेन्ड पेपर अस्ति शिक्षक जाँच दिनेहरूलाई उहाँहरूलाई सेकेन्ड पेपर गराउनुपर्छ। तीर्थ सर, नयाँ साथीहरूको एडमिसन प्रक्रियाको बारेमा केही बुझ्नुहोस्। र मैले तपाईँलाई भने 8:30 को क्लासमा सरले बोर्ड प्रयोग नगरे पनि तपाईँहरू सुनेर बस्ने, त्यसको बारेमा केही बुझिएन भने म छँदैछु, अरू सरहरू पनि हामी भइहाल्छौँ ढुक्क हुने। देवी सरको स्वास्थ्य अवस्था ठिक हुने बित्तिकै मैले देवी सरलाई पनि सिफ्ट गराउँछु। त्यसपछि तोया सर, पदम सर अलिक पछि आउनुहुन्छ। पदम सरको टपिक चाहिँ उहाँको त्यो कानुनसँग सम्बन्धित टपिक हो र अर्को शिक्षा मन्त्रालयबाट अर्को कुनै कानुन विशेषज्ञ सर पनि आउन सक्ने कुरा पनि छन्। त्यही भएर तपाईँहरूको काम पढिदिने र संस्थाप्रति विश्वास गरिदिने, अनुशासित विद्यार्थी भइदिने र त्यो अघि मैले विद्यार्थी शिक्षक व्यवस्थापनको सम्बन्ध भने जस्तै अहिले तीर्थ सरको व्यवस्थापनलाई तपाईँहरूले सौहार्दपूर्ण रूपबाट स्वीकार्ने र ज्ञानी भइदिने, ज्ञानी विद्यार्थीको चरित्र देखाउने र त्यो उदयपुर घटना जस्ता विसङ्गित घटनाबाट हामी अनलाइन भए पनि त्यहाँ त्यो अव्यवस्थित हुनु भएन। यति भन्दै तपाईँहरू 8:30 बजे क्लास पढ्नुहोस्। त्यहाँ मैले पनि हेरिरहेको हुन्छु, केही प्रब्लम आउने बित्तिकै म छँदैछु। थ्याङ्क यू। ओके, थ्याङ्क यू प्रदीप सर। अब मैले